विश्वपुरबाट डिसी नेपाल.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन ढालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हातमा भएका सबैलाई जोडी हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, आजको द ब्रिज टक कार्यक्रममा मैले नेपालका एकजना प्रभावशाली नेता नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश महतलाई निमन्त्रणा गरेको छु। नेपालमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे यता देश अन्योलग्रस्त बनेको छ। नेकपाले विभिन्न खालका लज्जास्पद हरकत देखाइरहेको छ। यति बेला काङ्ग्रेसलाई चिट्ठा परे जस्तो परिस्थिति देखिएको छ भने उसले त्यो परिस्थितिलाई आफ्नो पोल्टामा हाल्न सकिरहेको जस्तो देखिँदैन। सर्वोच्च अदालतको फैसलालाई कुरेर बसेको जस्तै देखिए पनि काङ्ग्रेस भित्री रूपमा चुनावी तयारीमा लागेको पनि अनुमान गर्न सकिन्छ। यी सबै विषयहरूलाई म समेट्ने प्रयास गर्नेछु र कार्यक्रमलाई म छोटो मिठो बनाउने प्रयास गर्नेछु। प्रिय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम द ब्रिज टकमा साथमा रहिदिनु होला। म सर्वप्रथम कार्यक्रममा डाक्टर प्रकाश महत सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद अर्जुनजी। अब म यहाँलाई प्रसङ्गमा कसरी जोड्न चाहन्छु भने यो कम्युनिस्टहरूको नेकपाको विभाजनले काङ्ग्रेस चाहिँ कतिको उत्साहित बनेको छ त्यहाँबाट सुरु गर्न डाक्टर साहब। हामी यसमा उत्साहित हुनुपर्ने केही कुरा छैन। हामी चाहन्छौँ देश लोकतान्त्रिक जुन पद्धति हामीले स्थापित गरेका छौँ त्यो संस्थागत होस्, देशमा स्थिरता आओस्, जनता केन्द्रित राजनीति देशमा होस् भन्ने हामी चाहन्छौँ। तर दुर्भाग्यवश धेरै ठुला सपनाहरू आश्वासनहरू बाँडेर निर्वाचित भएको कम्युनिस्ट सरकार जसले 50औं वर्ष अब हामी शासन गर्छौँ, देशलाई युवाहरूलाई रोजगारी दिन्छौँ, समृद्धि ल्याउँछौँ, सुखी बनाउँछौँ, अनेकौं नारा दिएर निर्वाचित भएको थियो। जनतालाई होकी जस्तै पारेर उहाँहरूले विश्वास आर्जित गर्न सफल हुनुभएको थियो। तर 5 वर्षको लागि दिएको जुन जिम्मेवारी हो 3 वर्षमै उहाँहरूले चाहिँ हात उठाउनु भयो र सम्पूर्ण उहाँहरूको ध्यान कसरी त्यो राज्य सत्ताबाट ज्यादा भन्दा ज्यादा दोहन गर्ने र त्यो दोहन गर्दाखेरि पनि कम्युनिस्ट पार्टीको नेताहरूले को चाहिँ त्यसको इन्चार्ज हुने त्यसमा नै सम्पूर्ण जुन समय खर्च गर्नुभयो र नेपाली जनतालाई निराश बनाउनु भयो, त्यसप्रति चाहिँ हामी अत्यन्त दुखित छौँ। भनेपछि यो नेकपाको विभाजनले यहाँहरू दुखित हुनुहुन्छ? जनतालाई जुन उहाँहरूले निराश गराउनु भयो त्यसमा हामी दुखी छौँ। अब उहाँहरूको विभाजनबाट हामी खुसी हुनुपर्ने कुनै कारण छैन, न त्यसबाट हौसिनुपर्ने पनि कुनै कारण छैन। मूलभूत रूपमा हामीले आफ्नै आधार बेस नेपाली काङ्ग्रेसको हाम्रो सङ्गठन, हाम्रो प्रभाव विस्तार गरेर नै शासन सत्तामा पुग्ने हाम्रो लक्ष्य हो। किनकि नेपाली काङ्ग्रेस पार्टी यदि कसैले अब निर्वाचनमा जानु पनि पर्दैन, तिमीहरूलाई यत्तिकै सत्ता दिने भयो भनेर चाहिँ कसैले चाहिँ दिन्छु भन्यो भने पनि हामी त्यो कुरामा हामी विश्वास गर्दैनौँ। जनताबाट अनुमोदित नभई शासन सत्तामा पुग्ने कुरामा हामी विश्वास गर्दैनौँ। त्यो हाम्रो विचार होइन। बरु कम्युनिस्ट पार्टीलाई त्यो कुनै आपत्ति हुँदैन उहाँहरूको, किनभने निर्वाचन पद्धतिबाट शासन सत्तामा पुग्ने उहाँहरूको विचार पद्धति होइन। त्यस हुनाले हाम्रो लागि यो जीवन पद्धति हो, जनताबाट अनुमोदित भएर आउने, जनताको विश्वास प्राप्त गरेर चाहिँ शासन सत्तामा पुग्ने, त्यो नै हाम्रो लक्ष्य भएको हुनाले हामी जनता केन्द्रित राजनीति गर्छौँ, जनतालाई हामी विश्वासमा लिने कोसिस गर्छौँ। तर यहाँको सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस पराजय हुनुमा चाहिँ दुईटा वामपन्थी शक्ति एक हुनुको कारण मुख्य रह्यो, नेपाली काङ्ग्रेस कमजोर भन्दा पनि त्यो कारणले चाहिँ हामी पराजित भयौँ भनेर उहाँले एउटा विश्लेषण गर्नुभएको थियो। अब अहिले विभाजन भए पछाडि त यो पक्कै पनि काङ्ग्रेसको लागि त खुसीको खबर हुनुपर्छ नि डाक्टर साहब? अवश्य पनि दुईटा कम्युनिस्ट पार्टी मिलेर जुन भोट जोडियो त्यो मूल हाम्रो पराजयको कारण थियो।
नत्र भने हाम्रो 36% मत हो र सबभन्दा ज्यादा हामीले ल्याउँदाखेरि पनि 48 सालमा 39% मत ल्याएको हो र 70 सालमा हामी ठुलो पार्टी हुँदा पनि हाम्रो 36% मत आएको थिएन। उनीहरू अवश्य पनि जोडियो, उनीहरूको मत जोडियो, हाम्रो करिब करिब त्यसकै आसपास रह्यो, त्यो कारणले हार्या हो। तर अब उनीहरू चाहिँ अब फुटलान् र हामी जितौला भनेर पर्खेर बस्ने त कुरो भएन। हामीले आफ्नो मत प्रतिशत बढाउनु पर्यो। संसारभरि 200 कति देशहरू छन्, 90% ठाउँमा निर्वाचनबाट शासन सत्ता निर्माण हुन्छ अचेल यो 21औं शताब्दीमा। कुनै पनि देशमा कम्युनिस्टहरू चाहिँ जित्दैनन्। नेपालमा मात्रै जितिराखेका छन्, नेपाल मात्रै अपवाद भइराखेका छ। अरू देशका जनताले उहिले बुझिसके यो कम्युनिस्ट पार्टीबाट हुने केही पनि होइन। उनीहरू कुरा गर्छन्, गफ गर्छन्, प्रोपोगन्डा गर्छन्, प्रचार गर्छन्, तर काम गर्दैनन् भन्ने बुझिसके। हामीले चाहिँ अझ यहाँ बुझाउन सकेका छैनौँ र ठुलो मत प्रतिशत उहाँहरूले प्राप्त गरिरहनु भएको छ। त्यसै कारण नेपाली काङ्ग्रेसको लक्ष्य चाहिँ अब हामीले यो प्रोपोगन्डा गफको राजनीति जुन नेपालमा चलेको छ त्यसलाई चिर्नु जरुरी छ, त्यसमा हामी केन्द्रित हुन्छौँ। यद्यपि उनीहरू चाहिँ विभाजन हुँदा हामीले हाम्रो मत प्रतिशत ज्यादा नबढाएर पनि हामी जित्न सक्छौँ, तर त्यसमै हामी निर्भर भइरहन चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो यो उद्देश्य छ। तथापि अहिले पनि कम्युनिस्ट पार्टी चाहिँ फुटिसकेका चाहिँ छैन। तपाईँ उहाँहरू बिचमा झगडा छ, गाली गलौज भइराखेको छ। फेरि उहाँहरूको एउटा चाहिँ शब्द छ आत्मआलोचना भन्दैपछि फेरि चाहिँ हिजो जतिसुकै जेसुकै भने पनि त्यो उहाँहरूले चाहिँ सहजै बिर्सिनुहुन्छ, हाम्रो काङ्ग्रेसको जस्तो होइन। त्यसो हुनाले हामी धेरै चाहिँ यसमा चाहिँ अब विभाजन भइसक्यो, अब हामी चाहिँ जितिसक्यौँ, हामीलाई अब सहज भयो, अब चाहिँ हाम्रो जनमत बढाउनु पर्ने पनि आवश्यकता छैन भन्नेतिर हामी छैनौँ। यसलाई हामी गम्भीरताका साथ लिएका छौँ र उहाँहरू चाहिँ जुटे पनि नजुटे पनि जनताको विश्वासको चाहिँ दायरालाई फराकिलो पार्ने अभियानमा हामी छौँ। डाक्टर साहब, अब ठिकै छ, यो यहाँहरूको गतिविधिको बारेमा अन्तिमतिर म फेरि चर्चा गर्नेछु। यो प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले यो संसद विघटनको जुन काम गर्नुभयो उहाँले, त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले संवैधानिक हेरेको छ अथवा असंवैधानिक भनेको छ, अथवा यसलाई ठ्याक्कै नेपाली काङ्ग्रेसले के भनेको छ? यो कदमलाई के भन्न चाहन्छ? यसलाई असंवैधानिक कदम भनेर हामीले चाहिँ सुरुको दिनमै निर्णय गरेर त्यही अनुसार विरोधका कार्यक्रमहरू पनि हामीले देशभरि चाहिँ सञ्चालन गरिराखेका छौँ। यद्यपि हामी संसदमा हाम्रो सानो सङ्ख्या छ, उनले असफल भयो भने हात उठाएर चाहिँ संसद विघटन गरेर निर्वाचनमा जाने भन्दाखेरि हामी खुसी हुनुपर्ने हो। किनभने विपक्षी दलको लागि त्यो चाहिँ अवसर हो कि ल हेर 5 वर्षको लागि म्यान्डेट लिएको, 10औं 20औं वर्ष चलाउँछु भनेको, तर यिनीहरूले के गरे? 3 वर्ष उनीहरूको शासनकाल अत्यन्त निराशाजनक रह्यो, जनता विरोधी रह्यो, यो भ्रष्टाचारमय रह्यो। त्यो अवस्थामा हामी खुसी भएर अब जनता निराश छन्, त्यो अवसरलाई हामीले चाहिँ लिनुपर्छ, त्यसलाई चाहिँ सहज रूपमा स्वागत गर्नुपर्ने हो। तैपनि हामीले किन गरेनौँ भने हामी संविधान र कानुनमा विश्वास गर्ने पार्टी, हाम्रो अनुकूल हुँदा हामीले यो संवैधानिक व्यवस्था चाहिँ प्रतिकूल निर्णय गर्दा पनि खुसी हुने र प्रतिकूल हुँदा चाहिँ हामीले चाहिँ संविधानको कुरा गर्यौँ भने हाम्रो जुन विश्वास हो संविधान र कानुन प्रतिको विश्वासमा प्रश्न उठ्छ। त्यस हुनाले हामीले चाहिँ यसको विरोध गर्यौँ। सामान्य अवस्थामा यदि पहिलाको जस्तो हाम्रो चाहिँ के अरे संविधानको व्यवस्था थियो भने, 47 सालको जस्तो व्यवस्था थियो भने हामीले यसमा चाहिँ विरोध गरिरहनु पर्ने कुरो थिएन। ल निर्वाचन सुनिश्चित गर, हामी निर्वाचनको स्वागत गर्छौँ, अब हामी जनतामा जान तयार छौँ भनेर चाहिँ भन्थ्यौँ। तर अहिलेको जे संविधानको व्यवस्था छ त्यो व्यवस्थामा त्यति सहजै यो विघटन गर्ने प्रावधान नभएको हुनाले हामीले विरोध गरेका हौँ। तथापि यसको अन्तिम टुङ्गो लगाउने जिम्मेवारी फेरि संविधानले नै सर्वोच्च अदालतले दिएको छ। सर्वोच्च अदालतको निर्णय अन्तिम हुन्छ भनेर फेरि संविधानले नै लेखेको हुनाले हामी सर्वोच्च अदालतको चाहिँ निर्णयलाई पनि, हाम्रो निर्णयमा मतभिन्नता हुन सक्छ, आफ्नो मत राख्नु पाइन्छ, तर सर्वोच्च अदालतको निर्णयलाई हामी अस्वीकार चाहिँ गर्दैनौँ।
त्यसकारण चाहिँ सर्वोच्च अदालतले सदर गर्यो भने हामी निर्वाचन सुनिश्चितताको लागि हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुन्छ र खबरदारी र आन्दोलन त्यसमा केन्द्रित हुन्छ। पुनर्स्थापना गर्यो भने 2 वर्ष फेरि यो कम्युनिस्ट व्यथिति हामीले बिहोर्नुपर्छ। तैपनि अब 2 वर्षपछि त फेरि जनतामै जाने हो। जनतामा जानुपर्ने हुनाले त्यसको तयारीमा हामी लाग्छौँ। डाक्टर साहब, म अलिकति यहाँ केलाउन मन लागेको, असंवैधानिक हो भनेर यहाँले भनिसके पछाडि तपाईहरुले त्यत्रो ठुलो मेहनत गरेर तपाईहरु आफै पनि यत्रो चाहिँ अब दशकौंसम्म चाहिँ यो संविधानको लागि लड्नु भएको छ। संविधान नै धरापमा पर्ने गरी गतिविधि गरेको विषय त पक्कै पनि जटिल विषय हो, महत्त्वको विषय हो। यसलाई अलि चर्को स्वरमा कांग्रेसले आवाज उठाउन सक्नु पर्थ्यो नि। अहिले त एकचोटि जब नेकपा एक किसिमले विभाजन भए पछाडि त नेपाली कांग्रेस ठुलो पार्टी जस्तो देखिएको छ, तर आवाज सानो झिनो मसिनो जस्तो देखिन्छ। डाक्टर साहब, किन यसमा अलिकति आवाज चर्काउन सकिरहेको छैन नेपाली कांग्रेसले? यसको मतलब हो यो असंवैधानिक हुँदा हुँदै पनि चुनावमा जानु चाहिँ ठिकै छ नेपाली कांग्रेसको भन्ने अर्थमा हो या के हो? अलि चर्को आवाज नभएको हुनाले जनताको यो खालको विचार आइरहेको छ। हेर्नुहोस्, यो हामी गाली गलो तोड फोड मनपरी बोल्ने त्यसमा हामी कहिले पनि विश्वास गर्दैनौँ। हाम्रो चाहिँ सधैँ शालीन प्रस्तुति हुन्छ। हामीले आफ्ना कुरा स्पष्ट ढङ्गबाट सभ्य भाषामा बुझ्ने भाषामा जनताको बीचमा राखेका छौँ र वार्ड तहसम्म पुगेका छौँ। कुनै पार्टी पुगेका छैन। यो जनतालाई बुझाउन कोसिस गर्दैछौँ नि। यो चाहिँ 3 वर्षे शासन सत्ता खालि यो संसद विघटनको मात्रै विषय छैन। हामीले मङ्सिर 29 गते नै देशभरि चाहिँ विरोध कार्यक्रम गर्यौँ र लाखा जनताको उपस्थिति भयो। त्यो केमा केन्द्रित थियो भने 3 वर्षे शासनकाल कसरी चाहिँ चल्यो, कसरी चाहिँ संविधानको एकपछि अर्का धाराहरूलाई निस्तेज गर्ने काममा कम्युनिस्ट पार्टी लाग्यो, कम्युनिस्ट सत्ता लाग्यो, भ्रष्टाचारमय देश भयो, कोभिडको व्यापक कुव्यवस्थापन भयो, देश अहिले चाहिँ सबभन्दा सङ्कटको अवस्थामा छ, देशको राष्ट्रियता कमजोर भएको छ। राष्ट्रियताको नारा चाहिँ चर्को रूपमा जनतातर्फ फर्केर चाहिँ टिभीबाट होस्, प्रधानमन्त्रीले बोल्ने भाषणबाट होस्, चर्को कुरा गर्ने, तर जुन सम्बन्धित देशसँग आफ्नो मुद्दाहरू चाहिँ दक्षिण छिमेकी, उत्तर छिमेकी सम्बन्धित जुन हाम्रो मित्र राष्ट्र जोसँग हामीले आफ्ना कुराहरू राख्नुपर्ने छ, त्यहाँ चाहिँ हामी चुक्कै बोल्न नसक्ने। अस्ति भर्खर परराष्ट्र मन्त्री भारतमा जानुभयो, उहाँले चुक्क न बोर्डरको बारेमा एक शब्द उच्चारण गर्नुभयो। अब यता चाहिँ अब जनतातिर फर्केर चाहिँ ठुलो उहाँ राष्ट्रियताको चाहिँ हाक गर्नुहुन्छ प्रधानमन्त्री भनेपछि अहिले चाहिँ नेपाल चाहिँ विदेशी चलखलको चाहिँ अखडा बनेको छ। एउटा देशको प्रतिनिधि मण्डल आउन पाएको छैन, अर्को देशको फेरि तत्कालै आइपुग्छ। उनीहरू तिमीहरूलाई नेपालको के आवश्यकता छ भनेर आइराखेका छैन। खबरदार, तिमीहरू मेरो पक्षमा छौ कि छैनौ भन्ने त्यो चाहिँ साबिती बयान लिन चाहिँ आइराखेका छन्। त्यसकारण राष्ट्रियता पनि अत्यन्त कमजोर भएको अवस्था छ। त्यसकारण यो समग्र विषयमा हाम्रो विरोध हो र जनतालाई हामी बुझाउने कोसिस गरिराखेका छौँ। सर्वोच्च अदालतमा मुद्दा छ, सर्वोच्च अदालतले बहस गर्दैछ। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यसले निर्णय गरोस् र अन्यलको अवस्थाबाट देशलाई चाहिँ मुक्त गरोस् भन्ने हामी चाहन्छौँ। सर्वोच्च अदालतलाई हामीले राम्रो स्पष्ट भाषामा बुझ्ने भाषामा हामीले भनेका छौँ। त्योभन्दा अरू चाहिँ चर्को स्वर गरेर हामीले तर्साउने त कुरो भएन। सर्वोच्च अदालतलाई तर्साउने राजनीति चाहिँ हामी गर्दैनौँ, किनभने सर्वोच्च अदालतलाई नै त्यो जिम्मेवारी संविधानले दिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त छ, उसले यसको विश्लेषण गरेर एउटा निर्णय गर्छ भन्ने त्यो जिम्मेवारी दिइसकेपछि तर्साउने धम्काउने त कुरा चाहिँ हामी गर्न सक्दैनौँ। बुझ्ने डाक्टर साहब मैले, तर तपाईहरु यो हरेक विषयहरू जसरी नेकपा सरकारले समय समयमा उल्लङ्घन गर्दै आयो, संविधानलाई मिच्ने काम गर्दै आयो, अध्यादेशबाट देश सञ्चालन गर्नका लागि प्रयास गरिरह्यो, यस्तो अवस्थामा नेपाली कांग्रेसले जति जुन रूपमा विरोध गर्नु पर्थ्यो, प्रतिकार गर्नु पर्थ्यो, त्यो गर्न नसकेको कारणले उनीहरुमा हौसला बढ्दै गएर एकपछि अर्का गतिविधि गर्दै यहाँसम्म आइपुग्यो भन्न त सकिन्छ नि। हेर्नुहोस्, अब त्यो एक किसिमले तपाईले स्वाभाविक रूपमा तर्क गर्दा त्यो भन्नै नसक्ने म भन्दिनँ। तथापि जनताले हामीले सानो सङ्ख्यामा त्यहाँ पुर्यायो। त्यसकारण चाहिँ सानो सङ्ख्या पुगेपछि बोल्ने पनि थोरै नै हुने भए र यो 1 वर्ष 1.5 वर्षसम्म
झन्डै 2 वर्षसम्म त के थियो भने अझै कम्युनिस्ट पार्टीले गर्ला भन्ने जनतामा आशा थियो। अहिले किन काङ्ग्रेस चाहिँ यो सत्तामा भएन भनेर चाहिँ अब निराश भएर विरोध गरिराखेको छ। अब सत्तामाबाट निस्किने बित्तिकै यत्रो चाहिँ यो किसिमबाट किन प्रस्तुत भइराखेको छ भन्ने पनि जनताबाट हामीलाई आवाज आइराखेको थियो। पहिला हामीले 1 वर्ष हुँदैमा हामीले बुझ्यौँ यो सरकारले काम गर्दैन, कुरो गरी सरकार हो भनेर देशभरि विरोध गर्यो। त्यो बेला धेरै सङ्ख्यामा जनता चाहिँ विरोधमा उत्रिएन। तर अस्ति मङ्सिरमा 29 गते गर्दाखेरि चाहिँ स्वस्फूर्त रूपमा लाखा मान्छे निस्के भनेपछि हरेक चिजको लागि हामीले मात्रै भनेर हुँदो रहेछ, आम जनताले पनि महसुस गर्नु पर्दो रहेछ। र अहिले चाहिँ जनताले महसुस गरे कङ्ग्रेसले हिजो भनेको कुरो ठिक रहेछ। त्यस बेला हामीलाई विश्वास लागेको थिएन, यिनीहरू सत्तामा नभएर आत्तिए भनेर लागेको थियो, किन हतारिएका भनेर हामीले भनेका थियौँ भनेर। त्यस कारण हरेक चिजको समय आउनु पर्थ्यो। जनता तयार नभइकन हामी मात्रै तयार भएर हामी मात्रै कुर्लेर पनि हुँदो रहेछ नि त। जनता तयार पार्ने जिम्मा त तपाईँ नेताहरूको हो नि त। होइन, ठिक छ, तयार पार्ने भन्दैमा हामी चाहिँ तयार पार्न लाग्दैमा मानिहाल्छन् भन्ने त छैन नि। उनीहरूलाई पनि त्यो लाग्नु पर्यो। त्यो लाग्नको लागि पूर्ण रूपमा अनुभूत गर्न चाहन्थे उनीहरू। अझै चाहिँ गर्छ कि, अझै चाहिँ सुध्रिन्छन् कि, अझै गर्ने अब समय छ, गर्ने तयारीमा छन् कि भन्ने जनतामा थियो। त्यस हुनाले त्यस बेलामा हाम्रो कुरा धेरै सुनेनन्। हाम्रो कुरा चाहिँ मिडियाले पनि धेरै चाहिँ महत्त्व दिएन। हेडलाइनमा हाम्रा कुरा चाहिँ आउँदैन थियो, भित्री पेजमा जतिसुकै हामीले कराए पनि भित्री पेजमा आउँथ्यो। अब यो चाहिँ सञ्चार माध्यमले पनि विश्वास गरेका थिएन यस्तो चाहिँ यसरी चाहिँ पार्टी यो चाहिँ कम्युनिस्ट पार्टी जान्छ भनेर जनताले पनि विश्वास गरेका थिएन। समय नै ठुलो कुरो रहेछ। समयले अहिले चाहिँ सबैलाई चाहिँ त्यो ठाउँमा काङ्ग्रेसले भनेको ठाउँमा ल्यायो। अब यो भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक नियुक्ति गरिसक्नु भएको छ। त्यसमा तपाईँहरूको भनाइ के छ? यो असंवैधानिक छ, यो प्रक्रिया पुरा गरेर त्यहाँ पुगेको छ, अथवा अब यो विषयमा तपाईँहरू अब सर्वोच्चमा गएको सर्वोच्चलाई पर्खेर बस्नुहुन्छ? अब हरेक विषयलाई सर्वोच्चमा जाने र नेपाली काङ्ग्रेस सर्वोच्च पर्खेर बस्ने हो? हेर्नुहोस्, कानुनी शासनमा त सर्वोच्चलाई नै पर्खिनुपर्छ। आफ्ना कुराहरू हामी जनताको बिचमा राख्छौँ, सरकारलाई खबरदारी गर्छौँ। सरकारले बदमासी गर्यो भने अप्ठ्यारोमा पार्ने कोसिस हामी शान्तिपूर्ण तरिकाबाट गर्छौँ। तर जुन विषयवस्तुहरू चाहिँ सर्वोच्चमा पुग्छ त्यसले चाहिँ न्याय निरूपण गर्नुपर्छ, यो न्याय सम्पादन गर्नुपर्छ निष्पक्ष ढङ्गबाट, संविधानको स्पिरिटमा सर्वोच्च अदालतले गर्नुपर्छ। त्यसैले नै सर्वोच्च अदालतप्रतिको अन्तिम हाम्रो चाहिँ के अरे निर्णय दिने, न्याय गर्ने थलो भनेर चाहिँ जनताको विश्वास प्राप्त गरिराख्छ। त्यहाँ त हेर्नै पर्छ। जहाँसम्म हाम्रो चाहिँ यो संवैधानिक निकायमा सरकारले चाहिँ निर्णय गरेको विषय छ, हिजै त्यसै बेलामा हाम्रो पार्टी सभापतिले चाहिँ यो जुन अध्यादेश ल्याएर चाहिँ रातारात गर्ने कोसिस भयो, छल्ने कोसिस भयो, त्यसको विरोध गरेर त्यसमा भाग नलिएको तपाईँलाई थाहा छ। त्यस कारण हाम्रो स्पष्ट रूपमा यसमा चाहिँ विरोध छ। हामीले स्पष्ट रूपमा विरोध गरेका छौँ र त्यो पनि यो चाहिँ हाम्रो चाहिँ यो अहिले जति पनि विरोधका कार्यक्रम छ, यो चाहिँ संसद विघटन मात्रै होइन, जति पनि 3 वर्षमा संविधानलाई एकपछि अर्को गरेर चाहिँ डिरेल गर्ने कोसिस भयो। स्पिकर चाहिँ 2टा पार्टीको हुनुपर्ने, स्पिकर डिप्युटी स्पिकर भनेको उनीहरूले जबरजस्ती आफ्नै बनाए। त्यो बेला न प्रचण्डले बोल्नुभयो, न चाहिँ माधवजीले बोल्नुभयो। जुन बेलासम्म उहाँहरूलाई चाहिँ अनुकूल लागिराखेको थियो उहाँहरू कोही पनि बोल्नु भएन। एकपछि अर्का अध्यादेशहरू आए, कानुनहरू आए, संविधानमा मिति गरेर आए, उहाँहरू बोल्नु भएन। त डाक्टर साहब अलिकति रोकेँ मैले। हामी बाहिर बस्ने सर्वसाधारण मान्छेहरू अथवा मिडियाकर्मीले हेर्दाखेरि वास्तवमै सरकारको विरोध त ती सरकारमा बसे नै, भित्रै बसे पनि नेकपाकै मान्छेहरूले बरु अलिक गरिरहेका थिए। नेपाली काङ्ग्रेसको 1-2 जना नेताहरू बोल्दै हुनुहुन्थ्यो, धेरै जसो त चुपचाप सुनसानै जस्तो देखिनुहुन्थ्यो जस्तो लाग्छ डाक्टर साहब। एकदमै होइन, कसैले विरोध गर्नु भएन। उहाँहरूको विरोध केमा थियो त खुट्याउनु पर्यो नि, हामीले चाहिँ जजमेन्ट गर्नु पर्यो नि। उहाँहरूको विरोधमा के थियो भने ओलीजी तपाईँले मात्रै सम्पूर्ण सत्ता स्वाधन गर्ने, हामीलाई दिनु पर्दैन, हामीलाई पनि चाहियो, अब हाम्रो पालो आयो छोड भन्नेमा थियो। संवैधानिक प्रक्रिया, कानुन मिच्ने कुरा, संविधान मिच्ने कुरा, लोकतान्त्रिक संस्थाहरूलाई कमजोर गर्ने कुरा, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ आक्रमण गर्ने, मार्ने कुरा,
देशभरि चाहिँ विभेदकारी नीति कायम गर्ने कुरा, राज्यको साधन स्रोतलाई चाहिँ जथाभावी दुरुपयोग गर्ने कुरा, पार्टीगत रूपमा चाहिँ प्रवाह गर्ने कुरा, उहाँहरूका चाहिँ के अरे गैर सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ जथाभावी अरबौँ रुपियाँ चाहिँ बाँड्ने कुरा, त्यो मुख बन्द गर्नुको लागि त्यो बेलासम्म त उहाँहरू कहाँ बोल्नुभयो? उहाँहरूले त बोल्नु केमा भयो भने अब हामीले चाहिँ यतिले पुग्दैन, हामीलाई त प्रधानमन्त्री कुर्सी नै चाहियो, तपाईँ मात्रै शासन गर्ने, तपाईँ मात्रै खाने, हामीलाई अझ चाहिँ ठुलो भाग चाहियो भन्ने कुरामा पो विरोध थियो। त्यो विरोधलाई तपाईँले चाहिँ के ठान्नुभयो भने यो चाहिँ के समग्र चाहिँ लोकतान्त्रिक संस्था पार्टीकरण गरेको, यो संवैधानिक निकायहरूलाई छायामा राख्ने काम गरेकोमा कहाँ विरोध गर्नुभएको थियो? कहीँ पनि कतै पनि विरोध गर्नुभयो? त्यो कुरा त काङ्ग्रेसले मात्रै गरे हो नि। त्यसकारण ओलीजीले एक्लै सत्ता चलाउनु भयो, हामीलाई पनि चाहियो भनेको विरोध त त्यो चाहिँ के छ भनेदेखि सत्ताको लागि, देशमा सुशासनको लागि, जनता केन्द्रित शासन भएन भनेर कहाँ भन्नु? उहाँहरूले चाहिँ ओलीजीले चाहिँ कुनै पनि हालतमा सत्ता नछोड्ने भएपछि जुन हामीले देशमा भ्रष्टाचार भइरहेको भनेर लगातार भनिरहेको थियौँ, बल्ल चाहिँ प्रचण्डजीले अनिखेर दस्तावेज अन्तिम समयमा अब ओलीले सत्ता नछोड्ने भयो, अब चाहिँ बोल्नै पर्यो भनेर त्यो अवस्थामा आएर मात्रै उहाँले बोल्नुभएको हो नि। अहिलेको यो संवैधानिक नियुक्तिमा नेपाली काङ्ग्रेसको कोटामा परेका मान्छेहरू पनि त्यहाँ जानुभएको कुरा चाहिँ मिडियामा आएको। उहाँहरू नेपाली काङ्ग्रेस होइन, यो कुरा चाहिँ मैले स्पष्ट तपाईँको नेपाली काङ्ग्रेस सभापतिले सिफारिस गर्नुभएका मान्छेहरू हुन् भन्ने होइन? जसले हेरिरहनु, सुन्नुहोस् हजुर, उनीहरू न नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ता हुन्, न नेपाली काङ्ग्रेसको सदस्य छन्। अब चाहिँ ओलीजीले यो के अरे विपक्षी दलको पनि एउटा चाहिँ भ्रम छर्नको लागि यिनीहरू चाहिँ विपक्षी दलको पनि नजिक उनीहरू कुनै बेला चाहिँ केही पदको लागि सिफारिस गरेका थिए। त्यसकारण त्यो मान्छे चाहिँ शेरबहादुरजीको जस्तो देखिने अथवा काङ्ग्रेसको जस्तो देखिने पार्नको लागि उहाँहरूले एउटा चाहिँ भ्रम छर्नको लागि राखे जस्तो चाहिँ गरिदिनु। न नेपाली काङ्ग्रेसको अनुमतिले उनीहरू गएका हुन्, न चाहिँ नेपाली काङ्ग्रेसले भनेर चाहिँ त्यहाँ राखिएको हो। त्यसकारण यो प्रक्रियामा चाहिँ हाम्रो सहमति छैन र त्यसमा हाम्रो ओनरसिप छैन भनेर हामीले भनिसकेका छौँ। केही न केही रूपमा त्यो शेरबहादुर देउवाज्यूको सिफारिसमा परेका भन्ने अथवा निकटस्थ देखिने मान्छेहरूलाई यो संवैधानिक तरिकाले गरिएको प्रविधिबाट जानुभएको होइन, त्यस कारणले तपाईँहरू फिर्ता हुनुहोस् भनेर तपाईँहरू आह्वान गर्न सक्नुहुन्न? हामीले यो प्रक्रिया प्रति नै अस्वीकार गरिसक्यो। जो हाम्रो मान्छे नै होइन, हामीले चाहिँ फिर्ता हो भनेर फिर्ता हुने हुन्। न हामीले सिफारिस गरे भए पो, हाम्रो चाहिँ अनुमतिले गए भए पो ल हामीले अनुमति चाहिँ यो चाहिँ यो नभइकन तिमीहरूको नाउँ आयो फिर्ता गर भन्नु न। त्यो कुनै उनीहरू इन्डिभिजुअल बेसिसमा आफ्नो महत्त्वाकांक्षा पूर्ति गर्न चाहिँ बसेका मान्छेलाई न हामीले चाहिँ भनेर फिर्ता हुनेवाला छन्। यो समग्र प्रक्रियामा हाम्रो चाहिँ असहमति छ भनेर चाहिँ भनिसकेका छौँ। तर यहाँ चाहिँ के छ भने शेरबहादुरजी भन्ने बित्तिकै सम्पूर्ण चाहिँ उहाँले राम्रो गरे पनि जे गरे पनि यसैले यो यसो गरे होला भन्ने चाहिँ एउटा चाहिँ अहिले नेपालमा चाहिँ धेरै समयदेखि चलेको छ। उहाँले जो जति पनि गलत हुन्छ त्यसमा चाहिँ होइन उहाँको पनि सहमति थियो भनेर चाहिँ अब हामीले पार्टीले चाहिँ यो विरोधका कार्यक्रम पनि सर्वसम्मतिले पार्टी सभापतिले निर्णय गरेर चाहिँ हामीले प्रस्ताव पारित गरेका छौँ, विरोध कार्यक्रम सञ्चालित गरेका छौँ। अब यहाँ के भनिदिन्छन् होइन होइन त्यो त चाहिँ देखाउन मात्रै गरे हो भन्ने जस्ता एउटा चाहिँ के छ भने एक थरी जसरी पनि यो चाहिँ काङ्ग्रेसले जे गरे पनि पार्टी सभापति जे गरे पनि यो चाहिँ के छ भने त्यसमा चाहिँ के छ इमान्दारिता छैन अथवा त्यो चाहिँ आशय होइन भनेर त्यसलाई डिमिन गर्ने एउटा चाहिँ तबका छ, त्यसले भनिराख्छ। अब हामी हात्ती चाहिँ लस्किँदै जान्छ, मान्छेहरू बोल्दै गर्छन्। अब त्यसमा खुलेर विषयहरूमा नबताएपछि गोप्य रूपमा साँठगाँठ भएका केही प्रमाणहरू भेटिएपछि खास गरी अहिले पछिल्लो समयमा प्रचण्ड कमरेडसँग अनि शेरबहादुर देउवाज्यूको भेट भएको, केपी शर्मासँग पनि एक किसिमको भेट त सबैसँग भेट गर्नुपर्छ। जो भेट्न आउँछन् प्रचण्डजी माधवजीहरू कुरा हुने पनि त्यही भेटघाटमै त हो डाक्टर साहब। सुन्नु न, भेट्न आउँछु भनेपछि भेट्दिन भनेर कसैले पनि भन्दैन, भन्नु पनि हुँदैन। हाम्रो चाहिँ एउटा संवादको चाहिँ एउटा चाहिँ कल्चर छ नेपालमा। जतिसुकै मतभिन्नता हुँदाखेरि पनि संवाद हुन्छ। उहाँहरूले चाहिँ होइन चाहिँ तपाईँलाई चाहिँ बनाउँछु, तपाईँ हुनुहोस् भन्नुभयो त्यहाँ।
के अरे पुनर्स्थापना भएपछि उहाँले भन्नुभयो मलाई यो चाहिँ किन भनिरहनु भएको छ, म त्यसमा न इन्ट्रेस्टेड छु र त्यो किसिमको चाहिँ प्रलोभनले मैले यो विरोध गरिरहेको छु। त्यस कारण तपाईँले अबको प्रधानमन्त्री म यो भनेर भनिसक्नु भएको उहाँले चाहिँ कुरा आइरहेछन् यहाँ डाक्टर साहब। होइन, उहाँले त सिधै नकार्नुभयो। यो सबैको प्रस्तावलाई उहाँले चाहिँ नकार्नु भएको छ। ओलीजीका प्रस्तावलाई पनि ओलीजीले पनि पुनर्स्थापना इनकेस चाहिँ अदालतले गर्यो भने चाहिँ हामी मिलेर जाउँ, तपाईँ हुनुहोस् भनेका कुराहरू, माधवजीले प्रचण्डजीले भनेका कुराहरू सबैलाई उहाँले नकार्नु भएको छ नि। त्यस हुनाले यी अब अफवाहको पछाडि पर्नुको कुनै कारण छैन। हाम्रो भनेपछि म अहिले नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर राम प्रकाश शर्मासँग बोल्दैछु, जो चाहिँ अहिले शेरबहादुर देउवाको निकटस्थ हुनुहुन्छ, सँगै काम गरिनु भएको छ। उहाँले अहिले के भन्दै हुनुहुन्छ भने यदि संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्रीको कुर्सीमा जान तयार हुनुहुन्न, कुनै पनि नेकपाको गुटसँग साँठगाँठ गरेर जान तयार हुनुहुन्न भन्दै हुनुहुन्छ। डाक्टर साहब, मैले के भने उहाँहरूले चाहिँ दिन्छु भन्दैमा हामी चाहिँ दौडेर त्यो चाहिँ पद दिने भयो भनेर चाहिँ हामी चाहिँ त्यसमा खुसी हुने या दिन्न भन्दा हामी निराश हुने कुरो छैन। त्यसमा हाम्रो चाहिँ निरपेक्ष भावना छ। न हामी चाहिँ अहिले चाहिँ यो गर्छु, कसरी यो गर्छु, त्यो गर्छु भनेर त्यो चाहिँ प्रलोभनमा, त्यो आशामा फस्ने कुरो छैन। नेपाली काङ्ग्रेसको स्पष्ट गन्तव्य छ, जनताबाट, जनताको विश्वासबाट नै शासन सत्तामा पुग्ने बाटोमा नेपाली काङ्ग्रेस जाने, त्यही मानसिकताका साथ नेपाली काङ्ग्रेस काम गरिराखेको छ। पुनर्स्थापना हुन्छ केही समय चाहिँ पछि जनतामा जानु पर्ला, अब होइन। यो चाहिँ अदालतले सदर गर्छ, चाँडो निर्वाचनमा जानु पर्ला, या चाहिँ निर्वाचनको बाटोलाई चाहिँ बन्द गरेर ओलीजीले चाहिँ आफू खुसी चाहिँ शासन सत्ता चलाउन कोसिस गर्न सक्छन्, त्यो आशंका हामीलाई छ। त्यो अवस्थामा फेरि हाम्रो सम्पूर्ण चाहिँ आन्दोलन चाहिँ यो समयमा निर्वाचन गराउने चाहिँ स्वतन्त्र निर्वाचन गराउने र यो केयरटेकर गभर्मेन्ट हो, त्योभन्दा अर्को हैसियतमा यसले काम गर्न पाउँदैन, ती विषयमा केन्द्रित भएर हामी चाहिँ आन्दोलित हुन्छौँ। त्यो नै हाम्रो चाहिँ स्पष्ट चाहिँ गन्तव्य हो। हामी चाहिँ कुनै पनि कुरामा दुविधामा छैन। संसद पुनर्स्थापना भयो भनेदेखि नेपाली काङ्ग्रेस फेरि पनि प्रतिपक्षमै रहन्छ र अरू 2 वर्षसम्म आफ्ना गतिविधि गरेर जनतासम्म जुन जानुपर्ने 5 वर्षको अवधिमा जान्छ र आफ्ना एजेन्डाहरू राख्छ। डाक्टर साहबले भनेको कुरा मैले यही बुझेँ। डाक्टर साहब, अहिले हामी चाहिँ त्यही उसमा छौँ। अहिले चाहिँ धेरै यो सत्ताको यो उसमा चाहिँ हामी परेर केही मन्त्री लिएर या चाहिँ प्रधानमन्त्री नै भएर केही हुनेवाला छैन। यो यिनीहरूसँग साझेदारी गरेर यो फोहोरमा जोडिनुको अर्थ छैन। यद्यपि भोलि त्यो अवस्थामा आउँदाखेरि कसरी जाने भन्ने निर्णय चाहिँ पार्टीले गर्दा, तर मलाई चाहिँ व्यक्तिगत अहिले भन्नुपर्दाखेरि अब यो बाटोबाट जानु हुँदैन। हामी नेपाली काङ्ग्रेस अब जनताकै जनादेशबाट सत्तामा पूर्ण बहुमतका साथ जाने बाटोमा हामी जानुपर्छ। प्रचण्ड कमरेडले केही समय अगाडि अब हामी संयुक्त रूपमा आन्दोलन गर्छौँ भनेर एक किसिमले भन्नुभएको छ। त्यसमा नेपाली काङ्ग्रेससँग सहकारी भएर संयुक्त आन्दोलनमा जाने खालको कुरा आएको छ कि छैन? डाक्टर साहब, के छ त्यसमध्ये? संयुक्त आन्दोलनमा जाने कुनै अर्थ छैन। पहिलो कुरा त उहाँहरू अहिले पनि एउटै पार्टी हुनुहुन्छ। हामीले यो कुरो बुझ्नुपर्छ कि कम्युनिस्ट पार्टी अहिले एउटै छ। उहाँहरूले फलानुलाई यो गरेका छौँ, यो त हाम्रो एउटै हो, दुइटैलाई एउटै हो भनेर हामी दाबी गरिरहनु भएको छ। त्यो अवस्थामा हामी हौसिएर अब त्यो कुन चाहिँ अब एउटै पार्टीसँग कहाँ कसरी चाहिँ संयुक्त पार्टी त एउटै छ, कसरी संयुक्त? प्रधानमन्त्रीले असंवैधानिक कदम हो गरेको कदमलाई असंवैधानिक भनिसके पछाडि त पक्कै पनि तपाईँहरू असंवैधानिक कदम गर्नेसँग त सँगै जानुहुन्न होला। सुन्नुहोस् न, अहिले त उहाँहरूको एउटै संस्थागत रूपमा एउटै संस्था छ। उहाँहरूको पार्टीभित्रको झगडा भन्दा चाहिँ बढी रूपमा हामीले देखिराखेका छैनौँ। पार्टीमा चाहिँ 2टा मत छ, तर पार्टी एउटै छ। त्यो अवस्थामा हामी चाहिँ हौसिने केही कामै छैन। हामी आफ्नो बाटो हिँडिराखेका छौँ, हामीले आफ्नो विरोध गरिराखेका छौँ। ठिक छ, त्यहाँको एउटा तबकाले, एउटा चाहिँ हिस्साले विरोध गरिराखेका छ यो चाहिँ निर्णयलाई, त्यो ठिक छ। त्यो उहाँहरू चाहिँ त्यो बाटोमा जानुहोस्, हामी आफ्नो बाटोमा गइराखेका छौँ। एउटै उद्देश्य छ भनेदेखि एकै ठाउँ जम्मा हुँदैमा सँगसँगै हिँड्दैमा के चाहिँ थप उद्देश्य प्राप्त हुन्छ?
आखिर उद्देश्य प्राप्त हुन्छ भने त अलग अलग बाटो गएर पनि समानान्तर बाटो गएर पनि त्यो लक्ष्यमा पुग्न सकिन्छ। त्यस हुनाले अहिले संयुक्त चाहिँ आन्दोलन या विरोधमा जाने चाहिँ कुनै औचित्य छैन, किनकि उहाँहरू चाहिँ एउटै पार्टी हुनुहुन्छ र चाहिँ मौका पाए भने अलिकति भने हामीलाई चाहिँ के छ भने त्यही चाहिँ जोकर बनाउन बेर छैन। त्यसकारण त्यस्तो उसमा हामी फस्नेवाला छैन। यहाँहरूकै वरिष्ठ नेता रामचन्द्र पौडेल चाहिँ मिलेर जान पनि सकिन्छ जस्तो गर्ने अनि संसद पुनर्स्थापनातिर लाग्न पाए हुन्थ्यो। यो महाधिवेशनभन्दा अगाडि भयो भनेदेखि आफू प्रधानमन्त्री हुन सकिँदैन अथवा देउवा प्रधानमन्त्री हुने भए भन्ने ढङ्गले यसरी जुन गतिविधि त्यहाँ रामचन्द्र पौडेलको देखिया छ, उहाँ चाहिँ कता कता यो संयुक्त आन्दोलन गरौँ, संसद पुनर्स्थापनातिर लागौँ भने जस्तो देखिन्छ भने यता शेरबहादुर देउवाज्यू चाहिँ अलिकति त्यसमा खासै त्यत्रो चासोसँग विरोध पनि नगर्ने र भयो भने चुनावमै गएर आफू प्रधानमन्त्रीतिर बाटो बनाउने भन्ने खालको देखिन्छ नि। यो यसो हेर्दा यो गलत हेराइ हो। सुन न, चुनाव हुँदा त पार्टी जित्ने हो नि। यदि हामीले जनताको विश्वास लिन सक्यौँ भने पार्टी जित्दाखेरि जो कोही पनि प्रधानमन्त्री हुन सक्छ। हरेकले हामीले व्यक्तिगत कुरो मात्रै गर्न थाल्यौँ भने त त्यो समस्या हुन्छ नि। हामीले त जनताको पार्टीको कुरा हो। त्यसकारण तपाईँले केमा जानु पर्यो भने हाम्रो संस्थागत निर्णय के छ, संस्थागत निर्णयको पछि लाग्ने हो। संस्थागत निर्णय चाहिँ सर्वसम्मतिले भएको छ। त्यसकारण सर्वसम्मति नेपाली काङ्ग्रेस पार्टीले के निर्णय गरेको छ। त्यसकारण अहिले चाहिँ केही नेताहरू चाहिँ अहिले व्यक्तिगत रूपमा चाहिँ अलिकति आफूलाई चाहिँ यो जता चाहिँ लाग्छ, यो कम्युनिस्टको चाहिँ प्रोपोगन्डा छ, त्यो प्रोपोगन्डाबाट प्रभावित हुने, त्यही नै त्यसैलाई नै पपुलिस्ट चाहिँ यो प्लेटफर्म हो भनेर ठान्ने र केन्द्रीय समितिमा कुरो नराख्ने, केन्द्रीय समितिमा चाहिँ एउटा निर्णय हुन्छ, बाहिर अर्को कुरो चाहिँ बोल्ने, ती प्रवृत्तिहरू छ। त्यसकारण हरेक व्यक्तिको चाहिँ पछाडि लाग्ने कुरो छैन। नेपाली काङ्ग्रेस पार्टीको संस्थागत निर्णय के छ त्यसको पछि हामीले लाग्नुपर्छ। त्यसकारण चाहिँ संस्थागत निर्णय के हो भने असंवैधानिक हो, यसको हामी विरोध गर्छौँ भनेका छौँ। हामी चाहिँ यो पुनर्स्थापना गर भन्ने पनि हामीले भनेका छैनौँ। चुनाव गर पनि भनेका छैनौँ। त्यो निर्णय चाहिँ सर्वोच्च अदालतले गर्छ। तर यो असंवैधानिक कदम हो, ओलीले बेठिक गर्यो भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको आधिकारिक धारणा, सर्वसम्मत धारणा के हो र के विषय सडकमा उठाइराखेका छ भन्ने कुरो सर्वोच्च अदालतको चाहिँ त्यो चाहिँ जिज्ञासामा छ, त्यो के अरे नलेजमा छ। डाक्टर साहब, ल ठिक छ। अब यी संविधान सम्बन्धी कुराहरू, यी आदि कुराहरू अब सर्वोच्चलाई पर्खेर बसौँ, त्यसले जे गर्छ त्यसबारे काङ्ग्रेसले पनि आफ्नो बाटो बनाउला। अब यहाँहरूभित्रको आन्तरिक राजनीति चाहिँ अलि नजिक हुने क्रममा छ अथवा विभाजन हुने क्रममा अथवा तिक्तता बढ्ने क्रममा छ? इमान्दार भएर हाम्रा दर्शकहरूलाई भन्नुपर्दा के भन्छ डाक्टर साहब? नेपाली काङ्ग्रेस पार्टीमा अहिले पार्टी सभापतिजीले हरेक यत्रो सानो कुरामा पनि सहमति बिना निर्णय नै नगर्ने, उहाँसँग बहुमतबाट विधानमा बहुमतबाट निर्णय गर्ने व्यवस्था छ। पार्टी सभापतिले एक्लै गर्न पाउने कतिपय अधिकार छ, उहाँले कुनै पनि अधिकार प्रयोग गरिरहनु भएको छैन। न चाहिँ उहाँले चाहिँ आफ्नो बहुमतको उपयोग गरिरहनु भएको छ, न व्यक्तिगत अधिकारको उपयोग गरिरहनु भएको छ। उहाँले पार्टीलाई चाहिँ एकजुट बनाएर लाने, एकजनालाई पनि डिसेन्टिङ मत बाहिर चाहिँ कसैले चाहिँ कराउलान् भन्लान्, भित्र चाहिँ एउटा निर्णय गरेर पनि बाहिर अर्को भन्ने त प्रवृत्ति छ। त्यसका बावजुद केन्द्रीय समितिमा कसैले पनि चाहिँ यो भएन भन्ने नपारेर जाने बाटोमा हुनुहुन्छ। अहिले चाहिँ अधिवेशनको तयारीको सिलसिलामा पनि हरेक कुरो चाहिँ जो उहाँसँग असहमत हुनुहुन्न, एक सदस्यलाई चाहिँ चित्त बुझाएर हामी चाहिँ 20औं मिटिङ यस्तो गरिराखेका छौँ र कुनै पनि विषयमा उहाँले एउटा सानो कुरा उठाउनु हुन्छ, आफूलाई केन्द्रित गरेर ल भइहाल्यो, त्यो पनि भयो। डाक्टर साहब, मैले प्रकाश मान सिंहसँग कुरा गरेको थिएँ। उहाँले थुप्रै सभापतिज्यूका बेठी कामहरू, उहाँले गरेका गलत प्रक्रियाहरूको बारेमा यहाँ हाम्रै कार्यक्रममा राख्नु भएको छ। अब साधारण मान्छेलाई बुझाउने कुरा त छोडिदिउँ, तपाईँको केन्द्रीय नेताहरूलाई नै सभापतिज्यूले सँगै लिएर जान सकिरहेको अवस्था देखिएको छैन, जसले गर्दाखेरि तपाईँले अघि भन्नु पनि यो बेला मिडिया पनि आएन, अरू जनताहरू पनि उक्सिएर आएन भन्ने कुरा चाहिँ वास्तवमा तपाईँहरूको विभाजन, तपाईँहरूको केन्द्रीय नेतृत्व नै एक नहुनुको कारणले हो भन्ने आरोप पनि त छ नि त डाक्टर साहब?
त्यो होइन हेर्नुहोस् अब आफ्नो अब अधिवेशनको मुखमा आफ्नो केसलाई बलियो बनाउनको लागि त अब हामीले चाहिँ प्रचारबाजीमा जानु एउटा कुरा हो तर मूलभूत रूपमा पार्टीलाई केन्द्रबिन्दुमा राख्ने कुरा हो भने हामी सबैलाई थाहा छ सुरुका दिनमा अब हारेको अवस्थामा पार्टीभित्र पनि स्वाभाविक रूपमा अलिकति चाहिँ निराशा हुने स्वाभाविकै हो जनताले पनि अब हामीले यत्रो बहुमतबाट जिताएका छौँ हेर्नुपर्छ पर्खिनुपर्छ भन्ने मानसिकता थियो त्यस बेलामा हामीले चाहिँ विरोधका कार्यक्रम राख्दाखेरि पनि त्यो खाले रेस्पोन्स नभएको आखिर सबैले सामूहिक निर्णय गरेको कुनै शेरबहादुरजीले मात्रै गरेको या कुनै एउटा नेताले गरेको कार्यक्रम त थिएन त्यसकारण हरेक चिजको समय आउँछ अब भन्नलाई तर्क र कुरो र कुलो त जता लगे पनि लान सकिन्छ तर वास्तविकता के हो भने अहिले चाहिँ जनताले महसुस गरेका छन् कि साँच्चीकै कम्युनिस्ट पार्टीले धेरै ठुलो निराशा जनतालाई दियो धेरै ठुलो चाहिँ धोका भयो कुरा मात्रै गरे काम गरेनन् अहिले पनि यो मनोरञ्जन दिने प्रतिस्पर्धा भइराखेको छ गफैबाट अझ जनतालाई चाहिँ विश्वासमा लिन सकिन्छ भन्ने कुरा भइराखेको छ भन्ने कुरो त अहिले पनि देखिराखेका छन् उहाँहरूको जुन कम्युनिस्ट पार्टीको नेताहरूको चाहिँ टेलिभिजनमा भाषणमा जुन चाहिँ प्रतिस्पर्धा छ अब यो युट्युबमा सामाजिक सञ्जालमा दुईतिर राखेर जुन चाहिँ उहाँले भनेका कुराहरूमा चाहिँ एउटा हाँसोको विषय बनेको छ त्यसकारण उहाँहरूको लागि त यो चाहिँ यो जनता भने उपयोग गर्ने वस्तु यिनीहरू चाहिँ नेपाली जनता सिधा छन् सरल छन् गफ हाँक्दिनुपर्छ हो कि जस्तै पारिदिनुपर्छ एकछिनमै उनीहरूको चाहिँ ब्रेन वास गर्न सकिन्छ भन्ने उसमा उहाँहरू हुनुहुन्छ यो कुरो त स्पष्टै छ त्यसकारण अब नेपाली काङ्ग्रेसमा पनि अलिकति विभाजन होस् यसमा पनि झगडा होस् भन्ने चाहिँ तबका र तत्त्वहरू त अवश्य पनि त्यहाँ विभाजन भइराखेको बेला यहाँ पनि होस् भनेर कोसिस त गर्छन् नै तर चाहिँ जसरी हाम्रो लिडरसिप गइराखेको छ त्यो कुनै चाहिँ छिद्र दिने चाहिँ मानसिकतामा छैन। डाक्टर साहब अब यहाँहरूको महाधिवेशनको तयारी कहाँ पुग्यो के गर्दै हुनुहुन्छ? अब अहिले हामीले यो मागभित्र चाहिँ सक्रिय सदस्यता बुझाउनको लागि यो अन्तिम समय जिल्लाहरूलाई दिएका छौँ र सक्रिय सदस्यता आउने क्रम जारी छ 1.5 लाख सक्रिय सदस्यताको सूची पेश भइसकेको छ हाम्रो अटोमेटिक त्यहाँ जिल्लामा टाइप हुने बित्तिकै सिधै केन्द्रको चाहिँ हाम्रो चाहिँ कम्प्युटर सिस्टममा सिधै त्यहाँ चाहिँ आउने व्यवस्था चाहिँ हामीले चाहिँ गरेका छौँ हामीलाई विश्वास छ कि यो महिनाको अन्त्यसम्म चाहिँ अधिकांश आइसक्छ त्यसपछि त्यसलाई चाहिँ अन्तिम रूप दिने जुन उजुरीहरू आउँछ त्यसलाई टुङ्ग्याउन एउटा छानबिन समिति चाहिँ चाँडै काङ्ग्रेसले बनाउँदैछ त्यो छानबिन समितिले त्यो उजुरी उप चाहिँ कारबाही गरेर कसैको गुनासो छ अब त्यहाँ चाहिँ दुरुपयोग भयो या विभेद भयो भन्ने आउँछ भने त्यसलाई टुङ्गो लगाएपछि हाम्रो चाहिँ सक्रिय सदस्यता टुङ्गिन्छ र त्यो नै सबभन्दा जटिल काम हो त्यो नै हाम्रो यो चाहिँ पार्टीभित्रको निर्वाचनको मतदाता नामावली पनि हो त्यो नामावली आइसकेपछि चाहिँ चुनाव गर्न ठुलो कुरो छैन निर्वाचन समितिले 7 दिनको बिचमा पनि विभिन्न तहको निर्वाचन कार्यतालिका चाहिँ घोषणा गरेर निर्वाचन गर्न सक्छ हाम्रो पहिलाको अनुभव छ त्यसपछि हाम्रो चाहिँ अधिवेशन सहज हुन्छ अहिले यो क्रियाशीलता जो जटिल जुन पार्ट हो त्यो टुङ्ग्याउने अभियानमा पार्टी लागेको छ। अब डाक्टर साहब म कार्यक्रमको अन्तिममा छु अब यो नेपाली काङ्ग्रेसको आन्तरिक कुराहरू गर्न थाल्यो भने लामो हुन्छ त्यतिर म जान चाहन्न अब ठ्याक्कै नेपाल अब कुन दिशातिर गइरहेको छ निकै मान्छेहरूले आशंका गर्छन् कसैले हिन्दू राष्ट्रका कुराहरू गर्छन् कसैले राजतन्त्र फर्केर आउने कुराहरू गरिरहेका छन् कसैले गणतन्त्र पनि जान्छ संहिता पनि भत्किन्छ भनिरहेका छन् यी आदि विषयमा अलिक काङ्ग्रेस पनि स्पष्ट हुन नसकेको कारणले यी विवादहरू आएका हुन् यी अस्पष्टताहरू आएका हुन् भनिन्छ खास गरी अब नेपालले कुन बाटो लेला केपी ओलीले कस्ता कस्ता हरकतहरू गर्न सक्छन् नेकपाको विभाजनले कस्ता तरङ्गहरू ल्याउँछ नेपाली काङ्ग्रेस आफै कुन ठाउँमा उभिएर बोल्छ भन्छ के राख्छ उसले विचार यसलाई समष्टिमा राखेर अब नेपालको आगामी दिनहरू के देख्नुहुन्छ डाक्टर साहब अलिकति? अब जहाँसम्म अब यो संविधानको विषय छ यो चाहिँ सम्झौताको डकुमेन्ट हो 2/3बाट संविधान बनाउनु पर्ने संविधान सभाबाट ती सबैको सम्झौता भएको हुनाले सबैको इच्छा अनुरूपको संविधानमा व्यवस्था छैन
हामीलाई चित्त नबुझेका पनि धेरै कुराहरू छन्, अरूलाई चित्त नबुझेका कुराहरू पनि धेरै होलान्। जस्तो यो अब धर्मनिरपेक्षताकै कुरामा हामीले धार्मिक स्वतन्त्रता भनेपछि सबैले आफ्नो धर्म मान्ने स्वतन्त्रता भइसकेपछि अब राज्य चाहिँ धर्मनिरपेक्ष हुने, यहाँ धर्म संस्कृति सभ्यताको बारेमा पनि उसले हात बाँधेर बस्ने हाम्रो जुन चाहिँ पहिचान छ भन्ने कुरो चाहिँ उपयुक्त होइन भनेर चाहिँ हामीले भनिराखेका हौँ। हरेक देशको एउटा पहिचान हुन्छ। अब अमेरिकामा अब धार्मिक स्वतन्त्रता भन्दा भन्दै पनि त्यहाँ चाहिँ राष्ट्रपतिले बाइबलै समातेर चाहिँ त्यहाँ प्रिस्टहरूले चाहिँ उ गर्छन्, पादरीहरूले चाहिँ शपथ सारा चाहिँ उ गर्छन्। भनिसकेपछि नेपालमा चाहिँ यो धार्मिक स्वतन्त्रता भनेर चाहिँ हामी राखौँ, तर नेपालको धर्म संस्कृति जुन सभ्यता छ, नेपालको पहिचान हो, त्यसको संरक्षण गर्ने चाहिँ राज्यको दायित्व भनेर हामीले भनेकै हौँ। तर अब चाहिँ अब मैले समग्रमा अब देश कता जाला भनेको मैले त्यही मात्रै विषय भन्न खोजेको समग्रमा। त्यसकारण चाहिँ समग्रमा भन्नुपर्दा त्यसकारण मतभिन्नताका धेरै विषय संविधानमा छन्। ती विषयहरू चाहिँ समय अनुसार त्यसमा चाहिँ परिवर्तन आउन सक्छ, संविधान संशोधन हुन सक्छ, संशोधन गर्नुपर्ने आवश्यकताका कतिपय विषयहरू पनि छन्। त्यसकारण यो गणतन्त्र त मलाई लाग्दैन। हामीले धेरै पटक चाहिँ राजालाई चाहिँ त्यो मौका दियौँ, एकताको प्रतीक भएर चाहिँ बस, राजा भए ठिकै छ भनेर भनेकै हौँ। केही नलाएर पटक पटक चाहिँ सत्ता लिने कोसिस जुन भयो त्यो अवस्थामा गणतन्त्र आएको हो। अब त्यसमा अहिले चाहिँ त्यो चाहिँ परिवर्तन हुने त म देख्दिनँ। यो धर्म संस्कृतिका बारेमा यी विषयहरूमा चाहिँ केही चाहिँ यो असुरक्षा जुन देशमा बढिरहेको छ, आफ्नै धर्म संस्कृति मानेर हिँड्दा पनि पाउने हो कि नपाउने हो, त्यसमै क्वेसन उठ्ने, त्यो किसिमको जुन चाहिँ ठुलो रकम विदेशबाट पनि देशमा भित्रिने, धर्मान्तरणमा ठुलो चाहिँ अभियान चलाउने, कम्युनिस्ट सत्तालाई चाहिँ केही मतलबै छैन, धर्ममा उहाँहरू विश्वास गर्नुहुन्न, त्यसले असुरक्षा बढाएको छ। यी विषयहरूलाई कसरी चाहिँ एउटा सुरक्षाको चाहिँ प्रत्याभूति दिने, आश्वस्त पार्ने भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय छन्, गम्भीर विषय छन्। यी विषयलाई चाहिँ काङ्ग्रेसले ओनरसिप लिनुपर्छ र ती विषयहरूलाई चाहिँ आगामी दिनमा संविधानमा ती सुनिश्चितता गर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ आगामी दिनमा एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ। डाक्टर साहब, नितान्त अन्तिममा मैले यो प्रसङ्ग अघि नै ल्याउन खोजेको थिएँ, मैले यसलाई अन्तिममा राख्न चाहेँ। अब यहाँकै पार्टीका केही नेताहरूले चाहिँ के भनिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीले जुन अहिले संसद विघटन गरेर चाहिँ चुनावको घोषणा गर्नुभएको छ, यो चुनाव गराउनको लागि होइन, उहाँले यो आफ्नो पद लम्ब्याउनको निम्ति विभिन्न खालका हदगण्डाहरू अपनाइरहनु भएको छ भन्ने खालको कुरा छ। यदि सर्वोच्चले चुनावमा जानुहोस् अब भन्यो भने त्यस पछाडि चुनाव हुने सम्भावना कतिको छ? वास्तवमा केपी शर्मा ओलीले चुनाव गराउनकै लागि यो स्टेपहरू चालिरहनु भएको छ, अथवा उहाँ आफ्नो पद केही समय जोगाउनको निम्ति अथवा अरू केही तिग्रम गर्नको निम्ति गर्दै हुनुहुन्छ के जस्तो लाग्छ यहाँलाई डाक्टर साहब, नितान्त अन्तिममा? नेपालमा ओलीजीले चाहँदैमा उहाँको इच्छा अनुरूप संविधान विधान सबैलाई मिचिएर चाहिँ देश त्यतै हिँड्छ भन्ने छैन। यो लोकतन्त्र ल्याउनको लागि लामो चाहिँ यो पसिना बगेको छ। नेपाली काङ्ग्रेसले हामीले नेतृत्व गरेर कुनै पनि हालतमा यो चाहिँ लोकतान्त्रिक पद्धति, निर्वाचन पद्धतिलाई कसैले खोज्न सक्दैन। ओलीजीको व्यक्तिगत इच्छा होला, म नै सर्वेसर्वा हुँ, म नै एउटा चाहिँ ठुलो तानाशाहको रूपमा स्थापित हुँ र म नै शासन गरिराखौँ जीवन छौन्जेल भन्ने होला। त्यो उहाँको चाहनाले मात्रै त्यो बाटोमा देश हिँड्छ भन्ने छैन, कदापि त्यो सम्भव छैन। उहाँले यदि चाहिँ निर्वाचन नगरेर 6 महिनाभित्र यो संसद चाहिँ आइसक्नुपर्छ भन्ने संविधानमा व्यवस्था छ, त्यो बाटोलाई चाहिँ छोडेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने उहाँ आफै रहनुहुन्न, त्यो कसैले त्यो सहँदैन। त्यो अवस्थामा मलाई लाग्छ उहाँले पनि त्यो कुरो बुझाउनुपर्छ, त्यो दृष्टता। यदि चाहिँ यो निर्वाचनको बाटोमा सर्वोच्चले बाटो तय गर्यो भने पनि त्यो चाहिँ सम्भव छैन। त्यो कोसिस भयो भने उहाँको सत्ता जान्छ। त्यो अवस्थामा अर्कै एउटा व्यवस्था गर्नुपर्ने हुन्छ निर्वाचन सम्पन्न गर्नुको लागि। त्यस हुनाले चाहिँ त्यो सम्भव छैन।
धेरै धेरै धन्यवाद डाक्टर साहब। हामीलाई विभिन्न दर्शकले हेर्नु भएको छ। यहाँ दर्शक महानुभावसँग म आभार प्रकट गर्न चाहन्छु। शारदा छेत्रीले धेरै कमेन्ट राख्नु भएको छ, आभारी छौँ। धन लामा, उमेश खड्का, नरेन्द्र विष्ट, कृष्ण अधिकारी, तुलसिया अवस्थीलाई थुप्रै दर्शकहरूले हेर्नु भएको छ। उहाँहरू सबैलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। र नितान्त अन्तिममा डाक्टर साहब यहाँको अमूल्य समयको लागि म आभार प्रकट गर्न चाहन्छु। र हाम्रा विश्वभरबाट dcnepal.com हेरिनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ नितान्त अन्तिममा? अब विदेशमा बसेर पनि यहाँहरूले नेपालमा लोकतन्त्र संस्थागत होस्, देश बलियो होस्, देश समृद्ध होस् र यो चाहिँ अन्यलको अवस्था सधैँ चाहिँ एउटा नाटक, सधैँ चाहिँ कुरा मात्रै हुने, काम नगर्ने जुन प्रवृत्ति त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यो भइराखेको छ। तपाईँहरूको पनि देशमा प्रतिको ठुलो माया छ, धेरै ठुलो सम्बन्ध छ, परिवार, गाउँ, छर छिमेक तपाईँहरूको चाहिँ धेरै ठुलो चाहिँ सम्बन्ध छ। हामीले अब देशमा एउटा चाहिँ अभियान, जसरी अरू देशमा चाहिँ कम्युनिस्ट विचारबाट यो सम्भव छैन भन्ने निष्कर्षमा पुगिसके, नेपालमा पनि त्यो एउटा परिस्थिति सिर्जना गर्नुपर्छ। त्यो भयो भने देश चाहिँ साँचो मानेमा समृद्धिको बाटोमा जान्छ, विकासको बाटोमा जान्छ र लोकतन्त्र पनि मजबुत हुन्छ, देश पनि मजबुत हुन्छ। त्यसको लागि म यहाँहरूको चाहिँ जुन अनुभव छ त्यहाँबाट चाहिँ सिको अनुभवलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी जो तपाईँहरूलाई म्याटर गर्छ त्यसमा चाहिँ साट्न म अनुरोध गर्छु। हस् डाक्टर साहब, दर्शक महानुभावहरू हाम्रो dcnepal.com को पेजलाई लाइक गरिदिनु होला र यहाँ हाम्रा थुप्रै भिडियोहरू नुनचिनी पानी को युट्युब च्यानलमा नि यहाँहरूले हेर्न सक्नुहुनेछ। आजको हाम्रो द ब्रिज टकमा नेपालबाट नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय नेता हामीसँग हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत। उहाँसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन रात आफ्नो ठाउँमा जुन जुन ठाउँमा दिन छ, रात छ, यहाँहरूको समय शुभ रहोस्। बिदा चाहन्छु। नमस्ते। धन्यवाद अर्जुनजी।